भगवते वासुदेवाय। संस्कार नेपाल यूट्यूब च्यानललाई नियालेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरुमा हार्दिक ओमको नमन टक्र्याउँदछौं। स्वीकारी बक्सिएदा यहाँहरु समक्षमा चौमासा अन्तर्गतमा हामीले श्रीमद् भागवत महापुराणको कथालाई रहस्य सँगसँगै कथाको सारलाई लिएर उपस्थित हुने क्रममा फेरि आज पनि उपस्थित भइसकेका छौँ। प्राविधिकमा हुनुहुन्छ मिलन पहाडी, त्यस्तै म पण्डित बन्धुराज खनाल। सरल तरिकाबाट हाम्रै नेपाली घर गाउँमा कुना काप्चामा छहरा पहाड पहरा कन्दराहरूमा गुन्जिने हाम्रै नेपाली ठेट भाषामा श्रीमद् भागवत महापुराणको कथालाई यहाँहरू समक्ष प्रस्तुत गर्ने हामीले जमर्को गरेका छौँ र आज विशेष पन्ध्रौँ दिन पन्ध्रौँ अध्याय विविध कारणले अलिकति ढिलाइ भएको छ, यहाँ प्राविधिक कुराहरू पनि जुट्न र त्यसले गर्दाखेरिमा आज पन्ध्रौँ अध्यायमा हामी कति कथाको विषयमा बताउँछौँ भन्नुभन्दा नि पहिला चौधौँ अध्यायमा चाहिँ युधिष्ठिरले आफ्ना भाइ अर्जुनसँग विभिन्न खालका अपशकुनका कुराहरू र भगवान् परमात्माको परमधाम भइसके पछाडि पृथ्वीमा आएका सङ्केतका कुराहरू बताउँदै हुनुहुन्थ्यो, सोध्दै हुनुहुन्थ्यो र त्यही क्रममा अहिले पन्ध्रौँ अध्यायमा सुतजीले नैमिषारण्य नाम गरेको क्षेत्रमा बसेका 88,000 ऋषिहरूलाई सम्झाउँदै हुनुहुन्थ्यो। यसै कथाको विषयमा सुतजी भन्नुहुन्छ, भगवान् कृष्णका सखा अर्जुन पहिले नै कृष्ण वियोगले व्याकुल भएका, त्यसमाथि उनको आकृति देख्दा राजा युधिष्ठिरले विभिन्न किसिमका शङ्कापूर्ण प्रश्न पनि सोधिदिए। शोकले गर्दा अर्जुनको मुख एवं हृदय कमल सुकिसकेको थियो, मुखमा तेज छँदै थिएन। उनै सर्वव्यापक श्रीकृष्ण भगवानको ध्यानमा डुबेकोले उनले केही जवाफ पनि दिन सकेनन्। श्रीकृष्ण परोक्ष हुनुभएकोले बढी राखेको प्रेमको उत्कण्ठाले आकुल व्याकुल भइरहे जुन प्रकारले एउटा पीडा भइराखेको थियो, अर्जुनले अत्यन्त मुस्किलसँग शोकको आँसु रोकेर हातले आँखा पुछे। रथ हाँक्दा घुम्दा इत्यादि काममा भगवान्सँग आफ्नो मित्रता सहृदय भाव त्यस्तै प्रेमपूर्ण व्यवहारको स्मरण गर्दै दाजु राजा युधिष्ठिरलाई आँसुले गर्दा बसेको स्वरले यस प्रकारसँग रुँदै भन्न लागे। अर्जुन भन्दछन्, हे महाराज, अर्जुन वाच वञ्चितो अहम् महाराज हरिणा बन्धुरूपिणा येन मे अपरितं तेजो देव विस्मापानं महत्। के भने त नि भन्दा अत्यन्त घनिष्ठ मित्रको रूप धारण गरेर कृष्ण भगवानले मलाई ठगिदिनुभयो। मेरो जुन प्रबल पराक्रम देख्दा ठुला ठुला देवता समेत छक्क पर्दथे त्यो पनि उहाँले खोसेर लिनुभयो। यी आत्मरूप श्रीकृष्णको छेडभरको वियोग हुँदा यो संसार त्यत्तिकै हेरिसक्नुहुन्छ जत्तिको कि स्वास्नीले आफ्नो प्यारो पति र छोरालाई छोराले आफ्नो पूज्य पिता मान्ने यो शरीर प्राण निस्किएपछि मुर्दा बनेर अप्रिय जस्तो लाग्दछ। यिनै कृष्णका आश्रयले मैले द्रौपदीको स्वयंवरको समयमा द्रुपद राजाको घरमा जम्मा भएका कामोन्मत्त राजाहरूको तेज हरण गरेको थिएँ र धनुषमा बाण चढाएर मत्स्य भेद गरिकन द्रौपदीलाई प्राप्त गरेको थिएँ। अहो भगवान्को सन्निधि, भगवानको सन्निधि मात्रले मैले समस्त देवताहरूको साथमा इन्द्रलाई अत्यन्त वेगले जितेर अग्निदेवलाई उनका तृप्तिका लागि खण्ड वा वन जलाउन दिएको थिएँ। मय दानवद्वारा बनेको अलौकिक कला कौशलले युक्त भएको मायामयी सभागृह हात पारेको थिएँ र उहाँकै प्रतापले सम्पूर्ण पृथ्वी मण्डलका राजाहरूको सबैतिरबाट आई आइकन तपाईँको विभिन्न अलौकिक कला कौशलले युक्त भएको मायामयी त्यस्तै सबैतिरबाट आई आइकन तपाईँको यज्ञमा विभिन्न प्रकारका उपहार समर्पण गरेका थिए सम्पूर्ण राजाहरू पृथ्वी मण्डलका।
त्यस्तै सयौँ हजार हात्तीको बल भएका तपाईँको भाइ भीमसेनले उहाँकै शक्तिले राजाहरूको टाउकोमा खुट्टा राख्ने अभिमानी जरासन्धको वध गरेका थिए तथा उसले महाभैरव यज्ञमा बलि चढाउन कैद गरेका अनेक राजाहरूलाई उहाँले मुक्त गरिदिनुभएको थियो। ती राजाहरूले तपाईँको यज्ञमा थरी थरीका उपहार ल्याएर चढाएका थिए। जब महारानी द्रौपदी राजसूय यज्ञको समयमा महाअभिषेकले पवित्र भएको आफ्नो चुल्ठो जसलाई सभाको बीचमा दुष्ट दुर्योधन आदिले छुने साहस गरेका थिए फुकाएर तथा आँखाभरि आँसु गरेर कृष्णको चरणमा परिथिन्। त्यसबेला भगवानले यस घोर अपमानको बदला लिने प्रतिज्ञा गरेर ती दुष्टका स्वामीहरूको यस्तो अवस्था पारिदिनुभयो कि उनीहरूको विधवा भएर आफ्नै हातले आफ्नो चुल्ठो फुकाउनु पर्यो। शत्रुहरूले त्यस्तै षड्यन्त्र रचेकाले 10,000 शिष्यहरूका साथमा भोजन गर्ने दुर्वासा ऋषिले हामीलाई यस्तो आपत्तिमा पारिदिएका थिए कि तर यही मौकामा भगवानले वनमा पाल्नु भएर भाँडोमा अड्केको यो सागको एउटा त्यान्द्रो त्यस्तो सागको त्यान्द्रो खाएर हाम्रो रक्षा गर्नुभयो। किनकि उहाँले यति गर्दैमा जलमा स्नान गर्न लागेका मुनिमण्डलीलाई तिनै लोकका प्राणीको पेट भरेको जस्तो प्रतीत भयो र उनीहरू फर्केर फेरि हामी कहाँ भोजन गर्न आउँदै आएनन्। अनि त्यस्तै उहाँकै प्रतापले मैले युद्धमा पार्वती सहितका शङ्करलाई छक्क पारिदिएँ र उहाँले मलाई आफ्नो पाशुपत नामक अस्त्र दिनुभयो र अरू अरू लोकपालहरूले पनि मलाई आफ्नो अस्त्र दिए। उहाँ कृपाले म यही शरीर लिएर इन्द्रलोकमा गएँ र इन्द्रको सभामा उनको साथ साथै आधा आसनमा बस्ने सम्मान पाएँ। इन्द्रको आग्रहले केही दिन स्वर्गमा बस्दाखेरि इन्द्र लगायत सबै देवताहरूले त्यस्तै निवात कवच आदि गरिएका आफ्ना शत्रुहरूको संहार गराउन गाण्डीव धनुष धारण गर्ने यिनै पाखुराको आश्रय लिएका थिए। तर हे महाराज, आज मलाई उनै तेजस्वी पुरुषोत्तम कृष्ण भगवानले ठगिदिनुभयो। हे राजन, यिनै शरीर कृष्णको सहायताले मैले एक्लै रथमा सवार भएर भीष्म द्रोण आदि गरिएका अजय महामत्स्यहरूले टम्म भरिएको अपार समुद्र समानको पार लगाउन पार पाउनै नसकिने किसिमको युद्ध सागरलाई पार गरिदिएको थिएँ। उहाँकै आश्रयमा रहेकोले मैले शत्रुहरूको हातबाट राजा विराटको सम्पूर्ण गोधन फिर्ता गरेको थिएँ। त्यस्तै साथसाथै ती शत्रुहरूको टाउकोबाट झल झल परेको मणि जडित मुकुट र उनीहरूको धेरै धेरै धन हरेर ल्याएको थिएँ। आज मलाई उनै कृष्ण भगवानले ठगिदिनुभयो। हे दाजु, कौरवहरूको सेना भीष्म कर्ण द्रोण शल्य आदि अनेक क्षत्रिय वीरहरूको रथले शोभायमान थियो। त्यस्तो सेनाको सम्मुख रहेर उहाँ मेरो अघि अघि भएर आफ्नो कलादि काल दृष्टिले ती महारथी सेनापतिहरूको आयु मन उत्साह र बल हरण गर्ने गर्नुहुन्थ्यो। आज म उनै भगवान्द्वारा ठगिन गएँ। उहाँको बाहुबलीको आश्रयमा रहेकोले मलाई द्रोणाचार्य भीष्म कर्ण अश्वस्थामा त्यस त्रिगर्त राज सुशर्मा शल्य राजद्रथ र बहिलीका वीरहरूले चलाएको कहिले पनि नचुक्ने अस्त्र शस्त्रले नृसिंह भक्त प्रह्लादलाई दैत्यहरूको अस्त्र शस्त्रले झैँ छुनसम्म पनि सक्दैनथे। आज उनै भक्तवत्सल भगवानले मलाई ठगिदिनुभयो। महात्माहरू संसारबाट मुक्त हुन जसको चरण कमलको पूजा गर्दछन् उनै आफूसम्मलाई पनि दिने भगवानलाई म दुर्बुद्धिले आफ्नो सारथी पनि बनाए। जयद्रथको वधको समयमा मेरा घोडाहरू थाकेका हुनाले जब म जल झिक्नको लागि रथबाट ओर्लिएँ भुइँमा उभिएको थिएँ त्यही बेलामा महारथी शत्रुहरूले ममाथि प्रहार गर्न सकेनन्। कारण श्रीकृष्णको प्रभावले उनीहरूको बुद्धि नै हराइसकेको थियो। आज म उनै श्रीकृष्णको हातबाट छलिएँ। हे महाराज, उहाँ मनलाई लट्ठ पार्ने मुस्कानले युक्त भएको उदार
विनोदपूर्ण वचनले मसित ठट्टा गर्नुहुन्थ्यो र कहिलेकाहीँ हे पार्थ, हे अर्जुन, हे सखे, हे कुरुनन्दन इत्यादि शब्दले मलाई बोलाउनुहुन्थ्यो। विडम्बना, आज श्रीकृष्ण भगवानका ती मधुर वचनको स्मरण हुँदा मेरो चित्त व्याकुल व्याकुल हुन्छ। सुत्दा, बस्दा, खाँदा, हिँड्दा, डुल्दा, जहाँ जाँदा पनि सम्बन्धको बढत्वको कुरा गर्दा तथा भोजन गर्दा हामी प्राय एकै ठाउँमा हुन्थ्यौँ। तसर्थ उहाँसँग मेरो समानताको व्यवहार हुन गएकोले कहिलेकाहीँ हे मित्र, तिमी त अत्यन्त सत्यवादी रहेछौ भनेर छेड हान्ने कुरा गरिदिन्थे। तर त्यसबेला पनि ती महापुरुष आफ्नो महानुभावताले गर्दा मित्रले मित्रको एवं बाबुले छोराको अपराध सहे झैँ म दुर्बुद्धिको अपराध सहिदिनुहुन्थ्यो। हे महाराज, मेरा सखा, मेरा प्रिय, मेरा मित्र, मेरा परम सरिद ती पुरुषोत्तम भगवानदेखि रहित भएकोले मेरो हृदय उहाँ बिना यस्तो शून्य भइराखेको छ कि बाटोमा उहाँका रानीहरूलाई हेरविचार गर्दै लिएर आउँदाखेरि तुक्ष ग्वालवालहरूले मलाई कुनै एक अबला नारीलाई झैँ हराइदिए। मेरो यस हारमा श्रीकृष्ण वियोग सिवाय अरू कुनै कारण हुनै सक्दैन। मेरो उही गाण्डीव धनुष हो, बाण पनि उही हुन्, रथ पनि त्यही हो, घोडा पनि तिनै हुन्, म पनि उही रथी अर्जुन हुँ जसलाई देख्दैमा ठुला ठुला राजाहरूले आफ्नो टाउको निहुराउँथे। तर यी सब रहनाले नै के भयो, जसरी खरानीमा हालेको हवन, ठग स्वामीको चाकरी, बाँझो जग्गामा छरेको बिउ निष्फल हुन्छन्, त्यसै गरी श्रीकृष्ण नहुनाले यी सबै एकै छिनमै नभए जस्तो सारहीन भएका छन्। हे राजन, तपाईँले द्वारकाका हाम्रा जुन शरीर सम्बन्धीको बारेमा सोध्नुभयो ती त ब्राह्मणको श्रापले मोहित भएर तथा बारोडी मदिरा पिउनाले यसरी मदोन्मत्त भए कि एउटाले अर्कोलाई नचिने जस्तो गरी आपसमा जुधेर मुक्कै मुक्काको प्रहारले सबै नष्ट भए। अहिले उनीहरूमाथि केवल 4-5 जना बाँकी रहेका छन्। संसारका प्राणीहरूमा परस्पर एउटाले अर्काको पालन पोषण गर्नु एवं फेरि तिनैमा एउटाद्वारा अर्काको मृत्यु हुनु यो सब वास्तवमा भगवानकै लीला हो। हे राजन, जसरी जलचर प्राणीहरूमा ठुलोले सानोलाई, बलियोले निर्धोलाई अनि बलियाहरूमा पनि परस्परमा एउटाले अर्कोलाई खाइदिन्छन्, त्यसै गरी भगवानले पनि बलिया र ठुला ठुला यादवहरूद्वारा अरू राजाहरूको सम्हार गराउनुभयो र त्यसपछि यादवहरूलाई पनि परस्परमा एउटाद्वारा अर्कोलाई मराएर पूर्ण रूपले पृथ्वीको भार हलुका गराउनुभयो। भगवान श्रीकृष्णले मलाई जुन शिक्षा दिनुभएको थियो त्यो त देश, काल एवं प्रयोजनलाई सुहाउने, हृदयको ताप शान्त गराउने किसिमको थियो। त्यो शिक्षाको स्मरण हुँदा मेरो चित्त उहाँको प्रेममा मुग्ध भइहाल्छ। सुतजी सम्झाउनुहुन्छ नैमिषारण्यमा बसेका सम्पूर्ण शौनकादि ऋषिहरूलाई यही प्रकारबाट अत्यन्त प्रगाढ प्रेमले यस प्रकारसँग श्रीकृष्णको चरण कमलको स्मरण गर्दा गर्दै अर्जुनको चित्तवृत्ति अत्यन्त निर्मल एवं शान्त भयो। भगवानको चरण कमलको चिन्तनले गर्दा बढेको भक्तिको वेगले उनको बुद्धिलाई मथेर त्यसबाट काम क्रोध आदि सम्पूर्ण विकारहरू बाहिर फ्याँकिदियो। यसपछि युद्धको प्रारम्भमा भगवानद्वारा उपदेश गरिएको गीता ज्ञानको उनलाई फेरि सम्झना भयो। जुन ज्ञानको समयको परिवर्तन तथा कर्मजन्य तम गुणले गर्दा केही समयका लागि विस्मृति हुन गएको थियो त्यस समय ब्रह्मज्ञानको प्राप्तिले गर्दा उनको शोक हट्यो, मायाको आवरण हटेकाले निर्गुण वस्तुहरूको साक्षात्कार भइहाल्यो, त्यसैले गर्दा उनको द्वैतको शङ्का पनि हट्यो। अतः स्थूल शरीरको अभिमान तथा भान नरहेकाले उनले जन्म मृत्यु रूप चक्रबाट छुटकारा पनि पाए। अर्थात् अर्जुनलाई म जन्म मरण रहित, लिङ्ग शरीरहीन, निर्गुण ब्रह्मरूप हुँ भन्ने कुरा ज्ञान भयो। अहम् ब्रह्मास्मि भन्ने खालको भावना आयो, म नै ब्रह्म हुँ। भगवानको परमधाम गमन र यदुवंशको संहार वृत्तान्त सुनेपछि राजा युधिष्ठिरले नारदको कुरा सम्झेर मनलाई स्थिर गरी स्वर्गारोहण गर्ने अर्थात् स्वर्गलोक जाने इच्छा गर्नुभयो। अनि यही प्रकारबाट
कुन्तीले पनि अर्जुनको मुखबाट यदुवंशीहरूको विनाश एवं श्रीकृष्णको वैकुण्ठ गमनको कुरा सुनेपछि अन्य अन्य निश्चल भक्तिले आफ्नो मन भगवानमा लगाइदिन् र सदाका लागि यो जन्म मृत्यु संसारबाट निवृत्त भइन् अर्थात् शरीर त्यागिदिन्। अजन्मा भगवानले जुन यादव वंशीहरू जुन यादव शरीरद्वारा भगवानले पृथ्वीको भार हलुका गरिदिनु भएको थियो त्यसलाई एउटा काँडाले अर्को काँडालाई झिकेर दुवैलाई मिल्काए झैँ त्यागिदिनुभयो किनकि भगवानको दृष्टिमा त उहाँको यादव देह र पृथ्वीका भार रूप राजाहरूको देह यी दुवै समान थिए। जसरी नाटक गर्ने व्यक्तिको अनेक भेष धारण हुन्छ अनेक भेष धारण गरेर अभिनय गर्छ फेरि त्यसलाई त्यागिदिन्छ त्यसै गरी भगवान पनि थरी थरीका कामको निम्ति मत्स्य आदि रूप धारण गर्नुहुन्छ र तिनलाई त्यागिदिनुहुन्छ। यसै कारण जुन शरीरद्वारा उहाँले पृथ्वीको भार हर्नुभएको थियो त्यसलाई त्यागिदिनुभयो। जुन दिन सुन्न योग्य कृति भएका भगवानले आफ्नो मानिसको जस्तो शरीरलाई यस पृथ्वीमा परित्याग गरिदिनुभयो यहाँबाट अन्तर्ध्यान हुनुभयो त्यही दिनदेखि अविवेकी वीरहरूलाई अधर्ममा फसाउने कलियुगको अधिकार संसारमा फैलियो। विवेकी युधिष्ठिरले राज्यमा कलियुगको प्रवेश भएको थाहा पाएर एवं प्रत्येक देश सहर घर प्राणीहरूमा लोभ असत्य छल हिंसा आदि अधर्मको प्रवेश हुन लागेको देखेर स्वर्ग जाने निश्चय गरे। राजा युधिष्ठिरले गुणमा आफू समानका र अति विनयी नाति परीक्षितको हस्तिनापुरमा समुद्र पर्यन्तको पृथ्वीको सम्राट पदमा राज्य अभिषेक गरिदिनुभयो र मथुरामा सूर्यसेन देशका राजाका रूपमा अनिरुद्धका छोरा बज्रको अभिषेक ब्रजको अभिषेक गरेर यसपछि समुद्र समर्थ युधिष्ठिरले प्रजापात्य यज्ञ गरेर आहवनीय आदि अग्निलाई आफूमा लीन गराइदिए अर्थात् गृहस्थ आश्रमको धर्मबाट मुक्त भएर सन्यास ग्रहण गरे। युधिष्ठिरले आफ्ना जम्मै वस्त्र आभूषण आदि त्यहीँ छाडिदिएर ममता तथा अहङ्कारलाई त्यागेर सम्पूर्ण विषय बन्धन तोडिदिए। उनले दृढ भगवानद्वारा वाणीलाई आफ्नो तरिकाबाट मनमा लीन गरिदिए अर्थात् मौन भएर मनलाई योगबलले प्राण अर्थात् लिङ्ग शरीरमा लीन गरे। प्राणलाई अपमान अर्थात् प्राणलाई अपान अर्थात् आकर्षण वायुमा लीन गरे र अपानलाई उत्सर्ग अर्थात् अपानको व्यापार सहित मृत्युमा लीन गरे तथा मृत्युलाई पञ्चभूत महेश शरीरमा लीन गरिदिए अर्थात् यस शरीरको मृत्यु हुने हो। आत्माको होइन भन्ने भावनाको विकास गरे। यस प्रकारसँग ती मुनिले शरीरलाई मृत्यु रूप सम्झेर त्यसलाई मायाको तिनै गुणमा मिलाइदिए अनि त्रिगुणलाई मूल प्रकृति मायामा प्रकृतिलाई आत्मा र आत्मालाई आत्माहरूको आत्मा अविनाशी ब्रह्ममा विलीन गरिदिए अर्थात् उनलाई यो सम्पूर्ण दृश्य प्रपञ्च ब्रह्मस्वरूप हो भन्ने अनुभव हुन लाग्यो। यसपछि उनले शरीरमा चिर वस्त्र धारण गरी अन्न जल त्यागेर मौन भएर केश फुकाएर छर्र पारे। साधारण मानिसको दृष्टिमा उनी मूर्ख बौलाहा एवं पिचास लागेको जस्तो देखिन लागे। यस प्रकारसँग यताउति कतै नहेरेर बहिरो झैँ कसैको कुरा सुन्दै नसुनी घर बाहिर निस्किएर हृदयमा परब्रह्म परमात्माको चिन्तन गर्दै उत्तर दिशातर्फ लागे। यस दिशातिर अहिलेसम्मका अनेकौँ महात्माहरू लागिसकेका छन् त्यतातिर लागेपछि फेरि फर्केर आउनु पर्दैन। भीमसेन आदि गरिएका उनका भाइहरू पनि पृथ्वीको अधर्मका सहायक कलियुगले मानिसहरूको चित्त अधिकार जमाएको देखि जब मानिसहरूको चित्तमा कलियुगको प्रभाव देखियो त्यस्तो देख्दाखेरिमा ज्ञानपूर्वक ब्रह्ममा लीन भएर देहत्याग गर्ने इच्छा गर्नु नै प्रजापात्य यज्ञ हो किनकि यति भएपछि अष्टाङ्ग योगको साधन निर्विघ्नपूर्वक हुन सक्छ। देहत्याग गर्ने निश्चय गरी आफ्ना दाजु धर्मराजको पछि लागे। पाण्डवहरूले जीवनमा हुने सबै किसिमको लाभ प्राप्त गरिसकेका थिए
यसैले यी सबै वस्तु असत्य हुन् भन्ने देखेर श्रीकृष्णको चरण कमललाई नै आफ्नो अन्तिम शरण ठहराई उहाँलाई हृदयमा धारण गरे। भगवानको चरण कमलको ध्यान गर्नाले उनीहरूको हृदयमा भक्तिभाव बढेर आयो र यसद्वारा पृथ्वी पूर्णतया शुद्ध भएकोले श्रीकृष्णको स्वरूपमा उनीहरूको चित्त एकाग्र हुन गयो। यस प्रकारसँग नारायणको चरणमा निश्चल भक्ति गरेर ती निष्पाप पाण्डवहरूले दुष्टका लागि अत्यन्त दुर्लभ हुने गति प्राप्त गरे। यही प्रकारसँग यता अन्तकरणलाई नै सधैँ वशमा राख्ने महात्मा विदुरले पनि तीर्थयात्रा गर्दा यो संवाद सुनेर श्रीकृष्णका जुन श्रीकृष्णमा चित्त स्थिर गरी प्रभास क्षेत्रमा आफ्नो शरीरको त्याग गरे र त्यस बेलामा आफूलाई लिन आएका पितृहरूको साथमा आफ्नो लोक अर्थात् यमलोकतिर लागे। द्रौपदीले आफ्नो केही वास्ता नराखेर स्वर्गको बाटो लिएको देख्दा अनन्य प्रेमले श्रीकृष्ण भगवानको चिन्तन गर्दै उहाँमा लीन भइन् अर्थात् परमधाम गइन्। भगवानका प्यारा भक्त पाण्डवहरूको महाप्रयाण स्वर्ग गमन को यो परम पवित्र एवं अत्यन्त कल्याणकारी कथा यो कल्याणकारिणी कथालाई जुन श्रद्धाको साथमा जुन मनुष्यले सुन्दछ त्यसले भगवानको भक्ति प्राप्त गरेर मोक्ष लाभ गर्दछ। यस धरतीमा सारा सबै चिज नाशवान छ। यहाँ सत्यता भन्ने कुरा श्री ब्रह्म छ, सत्य भनेको हरि छ, सत्य भनेको भगवान छ, अरू सबै चिज नासिएर जानेवाला छ। यहाँ ऐश्वर्य वैभवता सारा कुराहरू एकैछिनको लागि खेलौना सरी, विलासिताका सामग्रीहरू पनि एकैछिनको लागि खेलौना सरी, यहाँ त सबै चिज खेलौना जस्तै छ, सामान्य स्थिति छ। हामी यसैको लागि कतिसँग कटु वचन बोल्छौँ, यसैको लागि कतिसँग झगडा गर्छौँ, नराम्रो व्यवहार गर्छौँ, आखिर केही छैन यहाँ। यस्तै विषयलाई बुझाउँदै अब भने हामीहरू यस पञ्चदशौँ अध्याय अर्थात् पन्ध्रौँ दिनको कथाबाट बिदा माग्ने बेला हुन लागेको छ। हामी यहाँहरूबाट बिदा हुन चाहन्छौँ। आज्ञा दिनुहोस्। जय होस् नारायण। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।